कहाँ कहाँ पुगेका मेरा साथी भाइहरू, सम्झिन्छौ कि सम्झिन्नौ खै हाम्रो हुर्काईहरू? कहाँ कहाँ पुगेका मेरा साथी भाइहरू, सम्झिन्छौ कि सम्झिन्नौ खै हाम्रो हुर्काईहरू? म त अझै यसरी नै बाटैमा पो छु, म त अझै यसरी नै बाटैमा पो छु। कहाँ कहाँ पुगेका मेरा साथी भाइहरू, सम्झिन्छौ कि सम्झिन्नौ खै हाम्रो हुर्काईहरू? म त अझै यसरी नै बाटै मापो छु, सायद फरक पर्यो हाम्रो जीवन बुझाइहरू, सायद फरक पर्यो हाम्रो जीवन बुझाइहरू। जो गहुँ भो आँसु यो अल्झियो आँखैमा, रुमाल रोप्यौ कि रोपेनौ पाखैमा, साथी हो म त बाटैमा छु। जो गहुँ भो आँसु यो ए मेरा सँगै चिप्लिटी खेलेर हुर्किएका साथी, स्कुलमा भेटिएका साथी, कलेजमा भेटिएका साथी, कतै भात खाने जोहो गर्न काम गर्न पुगेको ठाउँमा भेटिएका, कतै केही सिक्न जम्मा भएका थलोहरूमा भेटिएका, कतै दूर यात्रामा हिँड्दा हिँड्दै संयोगले भेटिएका, कतै फेसबुक ट्विटर इन्स्टामा भेटौँ है भनेर भेटिएका, कतै हामी दुवैसँग मन भएर पनि मुख फोर्न नसकेपछि हावामा कपुर बिलाए जसरी प्रेम बिलाइ गएको साथी, कतै प्रेम भएर पनि प्रेम भइरहन नपाएपछि विरक्तिएर चुडिएका साथी, यति बेला के गर्दैछौ हौ तिमीहरू? सन्चो छौ कि बिसन्चो छौ? घरदेशमै छौ कि परदेशमा छौ? कुनै टिकटक भिडियो हेरेर हाँस्दै पो थियौ कि या बाँच्दै गर्दा जीवनको लय सधैँ अपुग अपुग महसुस गरेर उदासिँदै थियौ? भोकले रन्थनिँदै पो थियौ कि या थियौ कुनै मिठो परिकारको ध्याउन्नमा युट्युब हेर्दै? कतै भर्खरै पोस्ट गरेको फोटोमा लाइक गर्दै थियौ कि या थियौ घर फर्किने दिनहरू गर्दै? कतै सानी छोरीले मामु पप्पी गर्छु न भनेको सुन्दै थियौ कि या थियौ घरबाट बुढी आमैले चामल सकिने लाग्यो है कान्छा पैसा हाल्दैन भनेको सुन्दै? यो वर्ष घर अर्को वर्ष गाडीवाला पारिवारिक योजना पो बनाउँदै थियौ कि या थियौ यो वर्ष फलानुको अर्को वर्ष फलानुको ऋण चुक्ता गर्ने खाता पाता मिलाउँदै? जहाँ जहाँ छौ जसो जसो गर्दैछौ जीवनको घाम छायामा थकाउँदै बिसाउँदै घिर्सिँदै हौला भन्ने सोच्दैछु। जे होस् आज यतिका वर्षपछि खुब सम्झिरहेको छु तिमीहरूलाई, खुबै सम्झिरहेको छु। हिँड्दै गर्दा जीवनको बाटो, नाप्दै गर्दा उमेरको लम्बाई, त्यतै कतै गल्छेडोहरूमा भेटिएका थियौँ हामी, बात मारेका थियौँ अनेकौँ, देखेका थियौँ अनेकन सपना, बुनेका थियौँ असरल रहरका ताना बाना, जीवनको परीक्षामा पास हुने अभिलाषामा कहाँ पुगेर ब्याक लागिरह्यौँ हामी, कतियौँ पटक दिइरहेका छौँ यो ब्याक पेपर, कसले बनाइरहेको छ प्रश्न पत्र, कसले जाँचिरहेछ हाम्रो जीवनको उत्तर पुस्तिका, किन फेल भइरहेका छौँ हामी लगातार लगातार? कहाँ कहाँ पुगिसकेका मेरा साथी हो, म त अझै बाटैमा छु। सङ्गीत श्रोताको गीतले भने जस्तै हो, म त अझै बाटैमा पो छु, अझै जीवनको आँगनीमा सपनाको बिस्कुन सुकाएर बसेको छु, अझै यो भाग दौडवाला जिन्दगीमा भाग्नै पर्ने खेल कसले रचिरहेको छ भनेर गोतलिरहेको छु। सम्झना छ तिमीहरूलाई? सायद हिँड्दा हिँड्दै बाटोहरूमा एक अर्कालाई खुब सपनाहरू सुनाएका थियौँ होला हामीले, खुब इच्छाहरू बताएका थियौँ होला, त्यही इच्छाहरू सपनाहरूको फेरो समातेर कहाँ कहाँ पुगिगयौ तिमीहरू? म भने बाटैमा छु,
र सोचिरहेछु बाटेमा सपना देख्न पनि त हैसियत चाहिने रहेछ र हैसियत निर्धारण गरिदिँदो रहेछ व्यवस्थाले राज्य प्रणालीले। हुन त अप्सन दिने रहेछ जिन्दगीले बाटोहरूमै, दायाँ जान्छस् कि बायाँ, चिट्ठा परेको सुखमै भुल्छस् कि स्वाभाविकताको वकालत गरिरहन्छस्, सम्झौता गरेर सहज जीवन रोज्छस् कि व्यवस्था नै ढाल्न धक्का लगाइरहन्छस्। हो, यस्ता अप्सनहरू दिइरहने रहेछ जिन्दगीले बाटोहरूमै। सायद यस्तै अप्सन लिएर पुगेपछि त होला हाम्रो बाटोहरू अलगिएको। तिमीहरूले अप्सनमा फड्को हानेको म अझै हिँडिरहन मन्जुर गरेको। मलाई पनि सोध्यौ जिन्दगीले बाटोहरूमै, ए नाथे भुइँफुट्टा, अझै गर्दैछस् कि परिवर्तनको कुरा, सिकिस् राम्रै सबक। पाइतालाको खिसकेको चप्पलको फुत्किएको तुना हाल्दै भनिदिएँ मैले पनि, यो जीवन त दुःखहरूको कारण खोजेर त्यो फेर्नमै लगाइदिएँ मैले। तब फेरि एकखेप जिन्दगीले खुइय गरेर हार खायो मेरो अघि, अनि मैले झट्ट तिमीहरूलाई सम्झिएँ। मनमा असन्तुष्टिका भारीहरू छन् तर बिसाउनै नमिल्ने चौतारीहरू छन्। मनमा असन्तुष्टिका भारीहरू छन् तर बिसाउनै नमिल्ने चौतारीहरू छन्। म बाटैमा छु, बाटैबाट सोचिरहेछु। म बाटैमा छु, बाटैबाट सोचिरहेछु। मनमा असन्तुष्टिका भारीहरू छन् तर बिसाउनै नमिल्ने चौतारीहरू छन्। म बाटैमा छु, बाटैबाट सोचिरहेछु। हामी दुवैसँग दुःखका भकारीहरू छन्। हामी दुवैसँग दुःखका भकारीहरू छन्। उस्तै हो दुखै साथी दिनै राति यस्तो कहिले सम्म हो, पारि जाउला कि डुबी जाउला जम बैदम तालैमा, बन्दुक रोप्यौ कि पारि बन पाले साथी हो म त बाटैमा छु। र यही जेठ 10 गते पश्चिम रुकुममा गरिएको सामूहिक हत्यापछि झनै चिच्चाइरहेको छु बाटैमा। आइपुगेका छन् अरू पनि साथी, भएका छौँ हामी दुखीहरू पनि गोलबद्ध र निकालेका छौँ विचारको जुलुस। मेरो प्रिय साथी, जहाँ भए पनि जे जे ताना बानामा रमाइरहेको भए पनि, सुन्यौ होला तिमीले पनि कामी केटो र मल्ल थर्की केटीबीचको प्रेमले निम्त्याएको सामूहिक नरसंहार। फेसबुक स्क्रोल गरिरहँदा नै सही गन्न भ्यायौ होला भेरी नदीबाट निकालिएका लासहरू, सुन्न भ्यायौ होला कसरी वडाध्यक्ष र प्रहरीकै उपस्थितिमा लखेटी लखेटी प्रेमका पक्षमा रहेकाहरूलाई हानियो ढुङ्गा हँसिया लाठीहरूले, कसरी भयो सामूहिक हत्या, कसरी फ्याँकियो भेरी नदीमा लास। हो, सुन्यौ नै होला यो कहाली लाग्दो नरसंहार। थाहा पायौ नै होला त्यसपछि राज्य कसरी लागेको छ, यो एक दुर्घटना मात्रै थियो भन्नका लागि। हेर्यौ नै होला भिडियो, त्यसै ठाउँका केन्द्रीय सांसदले संसदमा बोलेको, केटाहरू आफै नदीमा हाम फालेको भनेर। आफै नदीमा हाम फाले अर्थात् आत्महत्या अथवा उनीहरूको मृत्युको कारण भेरी नदी, अब उजुरी हाले पनि भेरी नदीलाई नै हाल भन्ने धम्की। हो, यो सब हेरिसकेपछि कतै न कतै केही न केही नमिले जस्तो, बिझाए जस्तो, भित्र कतै दुखे जस्तो भयो नै होला तिमीलाई पनि। यो त अन्याय भयो भन्ने लाग्यो नै होला मनको भित्री कुनामा कतै।
यदि उति बेला मसँगै बाटोमा हिँड्ने पाइलाहरू आज पुगेको भए पनि अन्त कतै मन त उही त होला नि भन्ने विश्वासका साथ नै अनुमान लगाइरहेको छु यति कि तिम्रो पनि त मन मेरै जस्तै त थियो। साथीहरू हो, तिमीहरूलाई आज म एउटा लोक कथा सुनाउँछु। मैले बाटैमा सुने थिएँ एक दिन र मनमा राखे थिएँ सुरक्षितसँग यो लोक कथा। एकपटक एउटा घना जङ्गलमा ठुलो आग लागि भएछ, असाध्यै ठुलो। तब जङ्गलका ठुला ठुला जनावरहरू हात्ती बाघ भालु बँदेल चितुवा हरिण सबै सबै आत्तिएर भाग्न थालेछन्। कोलाहल मच्चिएछ, भागारे भाग चलेछ। तर एउटा सानो कोइली चरा भने भुर्र उडेर जाँदो रहेछ र खोलाबाट चुच्चोमा पानी च्यापेर ल्याएर आगोमा हाल्दो रहेछ। फेरि त्यसै गरी उडेर जाँदो रहेछ र फेरि त्यसै गरी चुच्चोमा पानी ल्याएर जटङटङ बलिरहेको आगोमा पानी हाल्दो रहेछ। त्यो देखेपछि आत्तिएर भागेकाहरू ठुला जनावरहरू हात्ती बाघ भालु बँदेल चितुवा हरिणले गाली गरेछन्, ए मूर्ख, के गरेको यस्तो? तैँले यसरी निभाउन सक्छस् यत्रो आगो? के को मूर्खता हो यस्तो? तब कोइलीले भनेछ, मलाई थाहा छैन यसरी यो भीषण आगो निभाउन सक्छु कि सक्दिनँ म। अहँ, थाहा छैन मलाई, तर मलाई यति चाहिँ थाहा छ कि भोलि लेखिँदा यो आग लागेको इतिहास तिमीहरूको नाम भाग्नेमा र मेरो नाम यो आग लागि निभाउन प्रयास गर्नेमा लेखिनेछ। त्यति थाहा छ मलाई। पश्चिम रुखुममा भएको यो सामूहिक हत्याको घटनाले औडाहा भइरहँदा मलाई चिच्चाइरहँदा बाटोहरूमै ठिक यति नै बेला सम्झिरहेको छु यो लोककथा। साथी हो, अहिलेको यो परिस्थितिमा मैले उठाएको अन्याय विरुद्धको आवाजले जितुला या हारौला सधैँ सधैँ झैँ त्यो त थाहा छैन, तर यति चाहिँ थाहा छ कि भोलि लेखिँदा यो नरसंहारको इतिहास पक्कै पनि मेरो नाम न्यायका लागि प्रयास गर्नेहरूमा नै लेखिनेछ। म चाहन्छु तिमीहरूको नाम पनि न्यायका लागि प्रयास गर्नेहरूकै सूचीमा लेखियोस्, भाग्नेहरूको सूचीमा नलेखियोस्। साथी हो, म बाटैमा छु र लडिरहेको छु बाटोमै, चिच्चाइरहेको छु बाटो बाटै कि यो व्यवस्था गरिब दुखीहरूको व्यवस्था नै भएन। सम्झिरहेछु जीवन शर्माले गाएको गीत, संसारमै गरिबको छैन राज्य भन्छ तर पनि यो देशमा ल्याउन हामीलाई मन छ। यदि सक्यौँ भने ल्याउन, भयो भने पुरा हामी बाटैमा चिच्चाइरहेको सपना। हामी भेट्नेछौँ कुनै दिन कुनै समय, त्यति बेला गाउँला हातमा हात मिलाएर जीवनको सुखमय गीत, नाचौँला फन्को हानेर उन्मुक्त नाच, अनि त्यो साँझ मजाले बाँडौँला यो लामो यात्राको अनुभव, सुनाउँला पैताला पटपटी फुटेका सङ्घर्षका कथा, र फेरि गाउँला फेरि नाचौँला, नाच्दा नाच्दै थाकौँला, थाक्दा थाक्दै गाउँला। तर मेरो प्रिय साथी, अहिले चाहिँ म बाटैमा छु, केही बाटो हिँडे केही अझै पनि बाँकी छ, म घाइते छु साथी भित्र रन्थनी बाँकी छ। केही बाटो हिँडे केही अझै पनि बाँकी छ, म घाइते छु साथी भित्र रन्थनी बाँकी छ, तर छ एउटा सपना हिँडिरहने हो निरन्तर, तर छ एउटा सपना हिँडिरहने हो निरन्तर। केही बाटो हिँडे केही अझै पनि बाँकी छ, म घाइते छु साथी भित्र रन्थनी बाँकी छ, तर छ एउटा सपना हिँडिरहने हो निरन्तर। म थाकेको छैन साथी मनको दन्दनी बाँकी छ, म थाकेको छैन साथी मनको दन्दनी बाँकी छ। भेट होला अनि गाउला यो सौरै थर कुञ्जल, नाचौला भई छोड भई झामरे र चुडकामा, मादल रोपी देऊ स्वाराका सुरका